छु। ढिलो ढिलो चढ्यो गाडी 6:30 चढ्यो। अनि अब चाहिँ काभ्रे भन्ज्याङमा छौँ। काभ्रे भन्ज्याङमा खाजासाजा खाएर अनि बसिरहेको अहिले चाहिँ टक्कै हिँड्नु सक्नुहुन्छ। अब बाटो कस्तो बजार आइसक्यो। अनि यहाँ आएर पनि खानासाना खाएर पनि अहिले बसिरहेको छु। अनि लगभग 6-7 घन्टाको यात्रापछि घुम्न आइपुग्यो। अनि खानासाना खाएर अहिले चाहिँ टक्कै बसिरहेको छु, रेस्ट गरिरहेको छु। केही समयपछि हामी हाट जान्छौँ। हामी आजको भिडियो यस्तो हेर्न सक्नुहुन्न। ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रो छु। सो आज चाहिँ म काठमाडौँदेखि सोलुखुम्बुसम्मको यात्रा छ, ब्याक टु होम होइन। त्यही हो, अब बाटो पनि बिग्रेको छ भन्ने कुरा सुनेको थिएँ। धेरै दिनपछि बाटो खुलेको छ, त्यही म घर जाँदैछु। अब के हुन्छ, सबैजनाले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब हामी एकैचोटि बाटोमा भेट्छौँ। र अहिले चाहिँ म गाडी पनि चढिसकेँ। अहिले चाहिँ हामी आइपुगेका छौँ जडीबुटी। यो चाहिँ जडीबुटी हो। अहिलेमा चाहिँ जडीबुटी आइपुगेँ। टक्क हेर्न सक्नुहुन्छ अहिलेको यो अवस्था, बिहानको भ्यू। अनि हल्का हल्का पानी परिरहेछ। टक्क रातभरि पानी परेर है। अनि अहिले चाहिँ हल्का हल्का पानी रह्यो। हेरौँ बाटो कस्तो छ। रुचि खोलाको बाटो बिग्रेछ भन्ने कुरा सुनेको थियो। अनि अब यस्तै हो होइन। टक्क हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म राधे आइपुगेँ। टक्क हेर्दै गर्नुहोला। एकदमै बिहानको मौसम चिसो भाइब टक्क लगाएर होइन। एकदम हरियाली सुन्दर छ अहिले चाहिँ काठमाडौँ सहर। हेर्न सक्नुहुन्छ एकदम बवाल छ है। सबैजनाको बिहानको मौसममा म यात्रा गर्दैछु, हेर्नुहोला। काभ्रे भन्ज्याङमा आएर खाजा खाँदै है हेर्न सक्नुहुन्छ। समोसा तरकारी टक्क खाजा खान्छु अनि भेट्छ है त। सो फाइनली अहिले म चाहिँ काभ्रे भन्ज्याङ आएको छु। अनि काभ्रे भन्ज्याङमा चाहिँ खाजासाजा खाएर अहिले रेस्ट गरिरहेको छु। ढिलो चढ्यो गाडी 6:30 चढ्यो। अनि अब चाहिँ काभ्रे भन्ज्याङमै छौँ। काभ्रे भन्ज्याङमा खाजासाजा खाएर अनि बसिरहेको अहिले चाहिँ टक्कै हिँड्नु सक्नुहुन्छ। अब बाटो कस्तो छ रोसी खोलाको होइन। अब गाह्रै होला, बिस्तारै भए पनि जानुपर्ने हुन्छ। लगभग पानी परिरहेछ भन्ने कुरा सुनेको थियो। अब हेरौँ के हुन्छ। रोसी खोला पुगेपछि थाहा हुन्छ। त्यसपछि अब लाइक गर्नुभएको छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला। त्यही हो, ट्याक्क यहाँको भ्यू हेरौँ है। सो ट्याक्क यहाँ चाहिँ ट्याक्क काभ्रे हो। यो चाहिँ हेर्न सक्नुहुन्छ। धुम्म लागिरहेछ यतातिर चाहिँ। टक्क म चाहिँ यो गाडीमा आएको। अनि त्यही हो, हेरौँ है त। ल लाइक गर्नुभएको छ भने लाइक गर्नु होला। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। युट्युब च्यानलमा सबैजना जोडिनु होला है त। ल हामी चाहिँ खाजासाजा खाएर पनि बाटो लागिसक्यौँ है त। आर्मी दाइहरूलाई चाहिँ धेरै धेरै जय नेपाल छ होइन। टक्क सर्भ आउँदै हुनुहुँदो रहेछ। टक्क बाटोमा देखियो अनि यसो भिडियो गरिदिएको।
यो भिडियो हेर्दै हुनुहुन्छ भने माइन्ड नगरिदिनु होला है त। ल जय नेपाल छ तपाईँहरूलाई। अहिले चाहिँ हामी आइपुग्यो रोसी खोलाको छेउतिर आइपुग्यो भनौँ न। यतातिर पनि पुरै पानीले बाटो बगाएर बिजोग भएछ क्या गाइस, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ खोलै खोला हिँड्नु परेछ, यस्तो अप्ठ्यारो छ नि, बाटो पुरै अप्ठ्यारो छ। तर पुरै यताको बाटो चाहिँ पुरै पानीले बगाएर के अब बिगारिसकेको छ क्या। अस्ति त अलि राम्रै थियो आउने बेला त, तर पुरै पानीले बिगारिदिइसकेको छ क्या। तर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम केयर गरेर आउनु होला है। बाटोहरू एकदम विचार गरेर आउनु होला, विचार गरेर यात्रा गर्नु होला। बर्खाको टाइममा अलि विचार गरेर मात्रै यात्रा गरिदिनु होला। अहिले चाहिँ बाटो एकदमै खत्तम छ रोसी खोलाको है गाइज। त्यही हो, हेर्दै गर्नु। फाइनली गाइज म चाहिँ मुलकोट बजार आइपुग्न लागेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै हरियाली शान्त वातावरण छ यतातिर। यतातिरको बाटोमा यात्रा गर्न एकदम बवाल हुन्छ है गाइज। तपाईँहरूले कसले यो बाटोमा यात्रा गर्नुभयो एकचोटि कमेन्ट गर्न नबिर्सिनु होला है। एक्सट्रिम हेर्न सक्नुहुन्छ साइडमा, होइन, एक्सट्रिमको बोर्ड पनि रहेछ। ट्याक्कै यो बाटो एकदम बवाल छ होइन। म यो बाटोमा यात्रा गर्दा एकदम रमाइलो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गर्नु होला सबैजनाले। अनि मेरो भ्लगलाई कसले सब्सक्राइब गर्नु भएको छैन प्लिज गाइज सब्सक्राइब गरिदिनु होला। एकदमै म सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला सबैजनाले। छिट्टै मोनिटाइज पनि म गर्न लागेको छु। सबैले मोनिटाइज गर्नको लागि सपोर्ट गर्नु होला। चाहिँ यो मुलकोट बजार आइपुग्न लागेको छु अहिले चाहिँ। अनि बसले कालो धुवा फालेर कुदिरहेछ। अनि हामी चाहिँ अहिले बसको पछाडि छौँ। ओभरटेक गर्न खोजिरहेछौँ, तर ओभरटेक गर्ने त्यो वातावरणै मिलेको छैन क्या गाइज। उसले साइड पनि दिएको छैन। अनि हल्का अहिले हामी चाहिँ बिस्तारै हिँडिरहेछौँ। अनि एकदम रमाइलो भइरहेछ अहिलेको यो यात्रा चाहिँ। एकदमै यहाँ दाइ पनि चिनेको हुनुहुँदो रहेछ, ड्राइभर दाइ पनि। हल्का गफसफ हान्दै आइयो, तर गफ गरेको भिडियो चाहिँ मैले हालिनँ।
अनि किनकि मैले भिडियो खिचिनँ नि त, अनि त्यही भएर अहिले चाहिँ यात्रामै छु म पनि। एकदमै रमाइलो भइरहेछ। अहिले चाहिँ हामी मुलकोट बजार आइपुग्न लागिसकेका छौँ। अनि हाम्रो अगाडि छ सुमो, यो पनि सोलोतर्फ नै हिँडेको सुमो हो होइन। अनि अहिले चाहिँ हामी टक्क लगाएर मुलकोट हो यो चाहिँ। कसलाई थाहा छ यो पनि कमेन्ट गर्नु होला। मुलकोट बजार हो हल्का, यहाँ चाहिँ बस्ती असोज 12 गतेको कसलाई याद छ, पुरै डुबान थियो क्या गाइस होइन। त्यहाँ चाहिँ एउटा रिसोर्ट थियो, रिसोर्ट पुरै डुबान हानिदिएको थियो क्या। अनि अहिले चाहिँ एकदम राम्रो भएको छ त्यहाँनिर। टक्क अहिले चाहिँ म ऐनासोर पुग्न लागिसकेको छु। त्यो पारि चाहिँ हेर्न सक्नुहुन्छ ऐनासोर। अब हामी एकैचोटि म्युजिकमै भेट्यौँ है त गाइस। फाइनल्ली म चाहिँ घुर्मी बजार आइसकेँ। अनि घुर्मी आएर पनि खानासाना खाएर पनि अहिले बसिरहेको छु। अनि लगभग 6-7 घन्टाको यात्रापछि घुर्मी आइपुग्यो। अनि खानासाना खाएर अहिले चाहिँ टक्कै बसिरहेको छु, रेस्ट गरिरहेको छु। केही समयपछि हामी हाट जान्छौँ। अनि आजको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ पुरै घाम लागिरहेछ। अनि हामीले चाहिँ होटलमा खाना खाएको। अनि यस्तो छ है भ्यू चाहिँ, यस्तो छ, हेर्न सक्नुहुन्छ। अब के हुन्छ बाटोमा थाहा हुन्छ है। ल त्यही हो। फाइनल्ली म चाहिँ खानासाना खाएर, अनि के हामी चाहिँ खानासाना खाएर पनि घुर्मी बजार, यो चाहिँ घुर्मी बजार हो, टक्क हामी निस्किसकेका छौँ, हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी सुनकोसीको पुल पार गर्दैछौँ। यो चाहिँ एकदमै लामो छ, हल्का लामो भनौँ न, धेरै लामो त होइन, ठिक्कको लामो छ। त्यही पनि एकदमै राम्रो छ। अनि अगाडि हेर्न सक्नुहुन्छ बाख्रा है, दुईजना बाहरूले बाख्रा चराउन लाँदै हुनुहुँदो रहेछ टक्क होइन। अनि हामी लाग्यौँ घुर्मीबाट उकालो हर्कपुर हुँदै लागियो घरतिर। टक्क यो चाहिँ हर्कपुरभन्दा माथि हो। अनि अहिले चाहिँ हामी लगभग केतुकी बजार पुग्न लागिसक्यौँ। अनि अब लगभग 5 मिनटपछि हामी 5-10 मिनटपछि हामी केतुकी बजार पुग्नेछौँ। अनि ट्याग लगाएर हामी केतुकी बजारमा गएर भेट्ने छौँ है त गाइज। हेर्नु होला, हेर्दै गर्नु होला होइन। अनि एकदम बवाल छ भ्यू चाहिँ, टक्क हरियाली, त्यही भन्दैछु म, हरियाली छ अहिलेको यो बर्खा टाइममा चाहिँ एकदमै हरियाली छ, हेर्न सक्नुहुन्छ। मलाई अहिले चाहिँ हामी आइपुग्न लागेका छौँ कोल्टार चाहिँ लगभग आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ कोल्टार हो टक्क लगाएर। अब यसपछि आउँछ केतुकी। अनि ट्याक्क लगाएर हामी केतुकीमा गएर भेट्नेछौँ नि त। ट्याक्क दाइले गाडी चलाइरहनु भएको छ चिलमा होइन, दाइ पनि
लगभग हेर्न सक्नुहुन्छ। केतुकी गएर भेटौँ है त हामी। ट्याक्कै यो केतुकी बजारमा छु, हेर्न सक्नुहुन्छ। केतुकीमा गाडी रोकिरहेको छ अनि मैले चाहिँ ट्याक्कै बदाम किनेँ होइन। यस्तो छ भ्यू, पानी पर्न लागेको छ, हेर्न सक्नुहुन्छ। केतुकी बजार है त, ट्याक्कै हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी छौँ ओखलढुङ्गा बजार। यो चाहिँ ओखलढुङ्गा बजार हो। कसलाई थाहा छ ओखलढुङ्गा? यहाँको आउनु भएको छ कमेन्ट गर्नु होला है त। मैले धेरै देखाइनँ यो ओखलढुङ्गा चाहिँ। टक्क ट्राफिक दाइहरू जाँदै हुनुहुन्छ। अगाडिका गाडीले बाटो पुरै छेकिरहेको रहेछ क्या। ढ्याक्क फेरि ट्राफिक दाइ आएर अनि सिटी बजाउनु भयो। त्यसपछि लगभग खुल्यो जाम। त्यसपछि हामी हिँड्यौँ है त। टक्क लगाएर हेर्न सक्नुहुन्छ। र यो चाहिँ हो ठाडे बजार हो। अनि अहिले चाहिँ हामी ठाडे बजार आइपुगिसकेका छौँ। अनि टक्क ठाडे बजार चाहिँ हो। यहाँ चाहिँ पुरै पानी परिरहेको रहेछ। हल्का चिसो छ। अब यहाँदेखि हल्का चिसो हुँदै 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 जान्छ। अनि टक्क पतालेतिर पुगेपछि झन् चिसो हुन्छ है। त्यहाँ चाहिँ किनकि धेरै अग्लो छ नि त। अग्लो भएको कारणले गर्दा त्यहाँ चाहिँ एकदमै चिसो हुन्छ। टक्क लगाएर हेर्न सक्नुहुन्छ। हामी ठाडेमा बस्ने भनेको थियौँ, बस्यौँ। फाइनली हामी चाहिँ ट्याक्कै बाख्रा आइपुग्यो। त्यो चाहिँ लगभग सोलुखुम्बु नै पर्छ। सोलुखुम्बु प्रस्थान भइसक्यो म चाहिँ, बाख्रा आइपुगेँ है। अनि टक्क मान्छे झार्दैछ होइन। यो मान्छे झार्न लाग्यो अहिले चाहिँ। अनि टक्क यो चाहिँ बाखुर बजार हो, बाखुर हो होइन। त्यहाँ चाहिँ बाकुम है, बाकुम भन्छ है त्यहाँ चाहिँ ल। अनि यो रोड चाहिँ मेन रोड, टक्क हेर्न सक्नुहुन्छ। टक्क बाखुर आइपुग्यो। यात्रा राम्रै भयो, हेर्न सक्नुहुन्छ होइन। लाइक चाहिँ गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। काठमाडौँबाट बस पनि आइसक्यो है, टक्क हेर्न सक्नुहुन्छ। उग्रजन्डीको बस पनि आइसक्यो है काठमाडौँदेखि। टक्क लगाएर हेर्न सक्नुहुन्छ। भ्यू चाहिँ यस्तो छ है। पानी परिरहेछ, अलिअलि पानी परिरहेछ, धेर त होइन, र थोडा टक्क। म चढेको गाडी चाहिँ हो, मान्छे झार्दैछ यहाँनिर। ल यो पनि पढ्दिनँ होला तपाईँहरूले ल।